हेलो साथीहरू, नमस्ते। तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, आज म तपाईँहरूलाई एन्ड्रोइड मोबाइलको लागि अत्यन्तै राम्रो होइन एउटा गेम लिएर आएको छु, एउटा एप्लिकेसनको रिभ्यू गर्न लागिरहेको छु। यदि तपाईँ मोबाइलमा गेम खेल्नुहुन्छ भने पक्कै पनि यो गेम पनि तपाईँलाई मनपर्छ। हुन त यो गेम त्यति साह्रो डिफ्रेन्स त्यति साह्रो नयाँ त छैन, तर पनि यसको लुक्स होइन अनि यसको खेल्ने तरिकाहरूले गर्दा अलिकति इन्ट्रेस्टिङ लाग्छ यो गेम। र त्यो गेम मैले अलरेडी इन्स्टल गरिसकेको छु। म त्यो गेम कसरी खेल्ने तपाईँहरूलाई थोरै सिकाउन चाहन्छु। र साथीहरूसँग सानो अनुरोध गर्न चाहन्छु कि अहिलेसम्म मेरो युट्युब च्यानललाई तपाईँले सब्स्क्राइब गरेर मसँग जोडिनु भएको छैन भने यो रेड आइकनलाई क्लिक गरेर तपाईँले सब्स्क्राइब गर्न सक्नुहुन्छ। यसै गरी सँगै आउने यो नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, सुरु गरौँ। मैले त्यो एप्लिकेसन भनौँ अथवा त्यो गेम मैले इन्स्टल गरिसकेको छु, त्यसलाई ओपन गरौँ। म ओपन गर्दैछु साथीहरू। गेम चाहिँ टेम्पल रन जस्तो छ, त्यो टाइपको छ, तर केही डिफ्रेन्स पनि छ यसमा, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई यहाँ हामी प्ले क्लिक गरौँ। ओके, तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा चोर भनौँ अथवा यसलाई तल ड्र्याग गर्नुलाई, यसरी लुक्नुलाई तपाईँलाई थाहा छ, साथीहरूले बुझ्नुहुन्छ यो सजिलो छ। एउटा चोरले चाहिँ केही समथिङ केही चोरेर भागिरहेको छ र त्यसलाई पक्रनको लागि हामीले रन गर्नुपर्ने हुन्छ र बिचमा कोइनहरू पनि आउँछ, यसलाई खाँदै हामीले भाग्नुपर्ने हुन्छ। यसमा जुन हाम्रो यो कार्टुन हामीले हेर्ने गर्छौँ त्यसमा जुन जुन क्यारेक्टरहरू छ होइन, यो चाहिँ बोक्सर क्यारेक्टर सबै यो हाम्रो गेममा हेर्न सकिन्छ। साथीहरू देख्न सक्नुहुन्छ, म एकैछिन तपाईँलाई यो खेलेर देखाउन चाहन्छु र त्यसपछि तपाईँले यसलाई सजिलैसँग इन्स्टल गरेर तपाईँले पनि यो गेमको मजा लिन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि एउटा चोर भागिरहेको छ। ओके साथीहरू, मलाई पनि खासै यो गेमको बारेमा थाहा छैन। बिचमा दहीको एउटा भाँडो आएको थियो, त्यहाँ मैले खाएपछि कृष्ण भगवान्ले मलाई साथ दिनुभएको छ र थुप्रै कोइन चाहिँ हामीले जम्मा गर्न सफल छौँ। सँगै दही पनि खाइरहेको देखाएको थियो, तपाईँले देख्न सक्नुहुन्छ। ओके, ओके साथीहरू, यसरी यो गेम खेल्न सक्नुहुन्छ। र साथीहरू, तपाईँलाई यो गेम कस्तो लाग्यो? यो एप्लिकेसनको रिभ्यू मैले गरेँ, अत्यन्तै टाइम पास हुने खालको गेम छ। यदि तपाईँलाई मनपर्छ भने यो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। ओके, आउनुहोस्। यो चाहिँ गुगलको प्ले स्टोरमा सजिलैसँग भेटाउन सकिन्छ, जसलाई चाहिँ लिटिल सिङ्गम भनेर तपाईँले सर्च गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले यो खुलिसकेको छ, 1 मिलियन डाउनलोड्स भइसकेको छ साथीहरू यो गेम, र 4.4 रेटिङ रहेको छ, र यसको रिभ्यू कमेन्टहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ। प्लिज अपडेट विथ शेरकी सायरी एन्ड दिस इज अ भेरी गुड गेम अल्सो भनेको छ होइन। यहाँ थुप्रै तपाईँले पढ्न सक्नुहुन्छ, अत्यन्तै राम्रो गेम छ। यसलाई तपाईँले इन्स्टल गरेर यो गेमको मजा लिन सक्नुहुन्छ, टाइम पास गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै सुझाव सल्लाह भए कमेन्ट गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू।